कालेबुङमा एकजना 9 वर्षीय नानीलाई दुष्कर्म गर्ने प्रयास गरेको मामिला अघि आएको छ। कालेबुङको एक स्थानमा हिजो एकजना युवकले 9 वर्षीय बालिकालाई दोकानमा चिप्स किन्न जाँदा दुष्कर्म गर्ने प्रयास गरेको गाउँवासी अनि परिवार पक्षको आरोप छ। सोही आरोपमा कालेबुङ जिल्ला पुलिसलाई खबर गरे बापत उक्त युवकलाई पक्राउ गरिएको छ। यसका साथै आज बिहान पुनः उक्त युवकका दाजुले एकजना गाउँका व्यक्तिमाथि प्राणघातक हमला गरेको आरोप छ। एकजना व्यक्तिलाई उक्त युवकका दाजुले पछिबाट हिर्काएको अनि चोट पुर्याएको मामिलामा आज ती दाजु विरुद्ध पनि मामिला दर्ता गरिएको छ। मामिला दर्ता गरिए बापत कालेबुङ थानामा आज समाजका नागरिक लगायत पीडित परिवार पक्ष अघि आएका छन्। उनीहरूले न्यायको माग गरिरहेका छन्। हजुर नमस्कार, म निमा छिरिङ भुटिया, कालिम्पोङ निवासी। हिजो एउटा सानो घटना भएको थियो, त्यो नानी सानो भन्दा पनि अब ठुलै घटना हो। भर्खर अब यो अजिकार हस्पिटल कलकत्तामा भएको सेम त्यस्तो भन्दा पनि अब सानो एउटा नानीमाथि खोज्दाखेरि चाहिँ अब हामी गाउँ समाजको मिलेर चाहिँ आवाज उठाउनै भयो है। आवाज उठाउँदाखेरि चाहिँ आज यो आवाजलाई दबाउनु खोज्दैछ है। आवाजलाई दबाउनु खोज्दाखेरि अब हामी गाउँ समाजले चाहिँ अब यस्तो चाहिँ अब नहोस् भनेर अब गाउँ समाजले त काण्ड भएकोमा त आवाज उठाउनै पर्छ है, उठाउनै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म माथि चाहिँ बिहान जानलेवा हमला भयो तपाईँको। तपाईँमाथि चाहिँ म माथि चाहिँ मैले चाहिँ अब आवाज उठाएँ गाउँ समाजमा मिलेर, किनभने हामी त्यही समाजमा बस्छौँ है। समाजमा बस्दाखेरि चाहिँ अब आवाज उठाउने हुँदाखेरि चाहिँ म माथि चाहिँ यसरी हमला भयो। किन तैँले किन आवाज उठाइस्, मेरो फलना फलना मान्छे यसरी थानामा जाने थिएन है तैँले गर्दाखेरि नै भनेर, किनभने यो सबै पहिल्यै फ्ल्यास भइसकेको थियो। म पछाडि म चाहिँ पछि पुगेको, पछि पुग्दाखेरि चाहिँ सबैलाई जागरुक त गराउनै पऱ्यो। गराउँदाखेरि चाहिँ म माथि चाहिँ यसरी बिहान 7:30 बजी ब्यागबाट जानलेवा हमला भएको छ। कतिजना अब देख्नु त देखिनँ, मलाई अब ब्यागबाट एट्याक गरेको, म त एकदम झ्याप्पै अन्धकार भइहाल्यो, लडी त हाल्यो। त्यसको बादमा मैले डिफेन्ड गर्नु पनि सकिनँ। त्यसको बादमा केले हिर्का हिर्का यसरी म ब्यागमा यसरी हजुर चोट लागेको छ है, यसरी आँखातिर पनि हिर्काएको छ। त्यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ अब हाम्रो कालिम्पोङवासीलाई चाहिँ यस्तो केसहरू भयो भने चाहिँ एकदम घोर विरोध गर्नुपर्छ भनेर चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु कि यसरी चाहिँ हामी चाहिँ जाग्नुपर्नेछ। अहिले समाजमा चाहिँ जाग्नुपर्नेछ, कालिम्पोङवासी नै जाग्नुपर्नेछ है। यति भन्दै म मेरो यो छोटो थानामा लेखेर दिएँ, मैले मेडिकल पनि गराएँ। मेडिकलमा पनि मेरो चोटपटक छ, मेरो शरीरमा चोटपटक लागेको छ है, आँखामा पनि यसरी हिर्काएको छ यसरी। त्यस कारणले गर्दाखेरि यो मैले चाहिँ एफआइआर पनि गर्नु जरुरी भनेको छ र समाजको मान्छेहरू सबैले मलाई आश्वासन दिनुभएको छ कि यस्तो कुरामा चाहिँ सबै हामी अघि बढ्छौँ, किनभने यसलाई चाहिँ रोक्नुपर्छ भन्ने अब सबैको आह्वान छ है। त्यस कारणले सुल्तान भन्छ त्यसको नाम है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब कालिम्पोङवासी नै हो सुल्तान भन्ने, त्यसले चाहिँ म माथि जानलेवा हमला गरेकै हो। कति वर्ष त्यसको? झन्डै 30-35 वर्षको हो त्यो केटा। हजुर म चाहिँ एक्स आर्मी। हजुर उसको चाहिँ दाजु भाइ चाहिँ रहेछ, भाइको नाम चाहिँ अजरुल सुल्तान भन्दो रहेछ, दाजुको नाम चाहिँ सुल्तान के सुल्तान भन्दो रहेछ है। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ आपसमा मिलेर चाहिँ यसरी म माथि जानलेवा हमला गर्यो, किनभने यो कुरा चाहिँ दबाउनु पर्छ भन्ने यिनीहरूको विचारधारा त्यही रहेछ। तपाईँहरू अहिले गाउँ समाजबाट? हजुर हजुर हजुर। इन्सिडेन्ट चाहिँ नानी चाहिँ तपाईँको चिप्स किन्नु आएको थियो भन्छ, अब म चाहिँ पुग्दाखेरि चिप्स किन्नु आउँदाखेरि त्यो जुन चाहिँ अजरुल भन्नेले चाहिँ नानीलाई भित्र बोलाएर चाहिँ डाइरेक्ट भनेको रहेछ। भन्दाखेरि तपाईँको त्यो नानी चाहिँ हात पक्रिँदाखेरि नानीले हात छुराउनु खोज्दाखेरि त्यसले आधा स्वेटर लाउँदै थियो अरे, लाउँदाखेरि कसो कसो गर्दा नानी चाहिँ भागेर आमा चाहिँलाई गएर भन्दैछ, उहाँको बाउ पनि यहाँ हुनुहुन्छ है, त आमा चाहिँलाई भनेर आमा चाहिँले चाहिँ सबै गाउँ समाजलाई बोलाएर चाहिँ बिचरा उहाँहरू चाहिँ यहाँको होइन, यहाँ रेन्टमा बस्नुहुन्छ, रेन्टमा बस्दाखेरि चाहिँ अब गुहार खोजेको गाउँ समाजलाई है, हामीलाई पनि गुहार देऊ भनेर। अन्त गाउँ समाज त जानै पऱ्यो, बोल्नै पऱ्यो, त्यहाँ ठुलो केस भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो केसमा चाहिँ म चाहिँ अब एकदमै म माथि चाहिँ जानलेवा हमला भएको हो। एउटा त हिजो राति नै एरेस्ट गरेको छ, एकजना त आएर यहाँ अहिले थानामै छ, एरेस्ट गरिरहेको छ। एरेस्ट अब मेरो एफआइआर गएपछि उहाँलाई अब हाम्रो गाउँमा त्यस्तो भयो है, त्यो सानो नानीलाई अब रेन्टमा बसेको रहेछ, अब त्यस्तो काण्ड हुँदा हामीलाई पनि अलिकति डर भयो होइन। त्यस्तोहरूलाई चाहिँ अब अलिकति राम्रोसँगले अब के गर्नुपर्ने हो कालिम्पोङको है उसले, अन्त तपाईँको अब के भन्छ त्यहाँ आमा पुरा कराउँदै थियो, अब हामी त त्यही छिमेकी हो त्यो अल्लोपल्लोपट्टि है, अन्त म त के भएछ हामी त के भएछ भनेर निक्लेर हेर्दाखेरि नानीलाई भित्र लगेर यसरी चिप्स किन्दाखेरि तानेर
भित्र लगेर उयो गऱ्यो भनेर भन्नुभयो है। अन्त त्यहाँदेखि त्यसो भन्दाखेरि चाहिँ अब गाउँको मान्छेहरू सबैजना निक्लेर के भयो भनेर जाँदाखेरि चाहिँ अब छोरा चाहिँ त्यो ठेलामा आइसकेको रहेछ पछि। अन्त अब उसको बाबाहरूले गएर अब तपाईँहरूले त अब होइन यिनीहरू त निक्ली कि निक्ली भन्दो रहेछ आमा चाहिँले चाहिँ अब यो केटा चाहिँ निक्ली कि निक्ली भन्दाखेरि चाहिँ त्यो केटा चाहिँ निक्लेन। अन्त भरे ठेलामा यता उयो गर्नु आइसकेको छ दोकान आइसकेको रहेछ होइन। त्यहाँदेखि आउँदाखेरि चाहिँ अब आमा चाहिँ त्यसकै आमा चाहिँले चाहिँ अब भन्यो आइज के भन्छ उल्टा मेरो छोराले केही गरेकै छैन तपाईँहरू किन यसरी तमासा लगाउनु भएको भनेर रोकथामहरू पुरा गर्नु खोज्यो हो। हामी पनि गएको थियौँ, हामी सबैजना गाउँको नानीहरू गएको थियौँ होइन। जाँदाखेरि चाहिँ अब उसको आमाले चाहिँ भन्यो होइन मेरो छोराले त्यस्तो गरेकै छैन भन्दा त्यस्तो गरेको छैन त्यो नानीले झुट त बोल्दैन नि त। त्यो नानी 8-9 वर्षको नानीले झुट बोल्दैन होइन। उसको आमालाई गएर कति नानीहरूले त भन्नु पनि सक्दैन अब नभनेको भयो यो दबिँदै जाने कुरा हो डर हो झन् बाउ समाजमा हो किन भन्नुहोस् त डरलाग्दो डर हो। त्यो भएर चाहिँ अन्त एकदमै डर लाग्यो है। अब यो चाहिँ अब यसरी लुज चाहिँ नछोडिदिनुहोस् अब यसलाई चाहिँ केही न केही राम्रोसँगले अब गरिदिने भन्ने हामी ठुलो आशा राख्दैछौँ। जुन चाहिँ अस्तिको जुन चाहिँ कलकत्तामा जुन चाहिँ घटना भयो त्यसको लागि जुलुस पनि हामी निस्किएको थियो कालिम्पोङको बासी जुन चाहिँ हामीले अर्गनाइज गरेको थियो कलकत्ताको लागि पनि त्यस्तो एक्टिभ भएर बोलेको थियो लास्टमा आफ्नो ठाउँ आफ्नो जग्गामा पनि भयो। मैले त्यो इन्टरभ्यूमा पनि यही कुरा नै भनेको थियो हाम्रो जग्गामा चाहिँ नहोस् भनेको थिएँ तर त्यो नभनेको नै एक हप्तामै नै एक हप्ता दुई हप्ता नै भयो। अब यो म चाहिँ एकदम रिक्वेस्ट गर्छु तपाईँको च्यानलको माध्यममा हामी जति पनि हाम्रो कालिम्पोङको युथहरू छ जति पनि हाम्रो एक्टिभ मेम्बर्सहरू हुन्छ एक्जिक्युटिभ मेम्बर्सहरू हुन्छ सबैजना आउनुपर्छ। हामीले अस्ति कलकत्ताको लागि त जुलुस गऱ्यो तर हाम्रो आफ्नै जग्गाको लागि नगर्ने हामी जुलुस हामी एकाग्र नहुने हामी सँगै नआउने किन यो इन्सिडेन्ट एउटा सानो इन्सिडेन्ट होइन हामीले किन दिस इज नट अ म्याटर अफ नर्मलाइजेसन किन यो तपाईँको घरमा पनि घट्नुसक्छ हाम्रो घरमा पनि घट्नुसक्छ मेरो पनि बहिनी छ तपाईँको पनि दिदी छ सबैको घरमा चेलीबेटी छ किन यो कुरा एउटा कल्चर समाजको कुरा होइन यो एउटा वुमन सेफ्टीको कुरा हो इरेस्पेक्टिभ अफ द अफ द कास्ट कलर एन्ड क्रीड एउटा वुमनको सेफ्टी सबैको जग्गामा हुनुपर्छ। हामीले त हिल्स त सेफेस्ट प्लेस भनेर सोच्थ्यो नि त होइन हिल्स त हाम्रो एउटा सेफ प्लेस भनेर सोच्थ्यो तर अब हिल्समै यस्तो हुनु थालिसक्यो क्या। अब एकदमै दर्दनाक घटना हो। अब यो घटनाले चाहिँ सबैजना जागरूक भएर चाहिँ फ्युचरमा चाहिँ यो घटना चाहिँ नहोस् भनेर चाहिँ म चाहन्छु। पंजाब स्टेट इयर 200 मन्थली लॉटरी पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टेड पुरस्कार टिकटको मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। वी फोकस ऑन मेकिंग स्टूडेंट्स फ्यूचर रेडी विद द नीड्स ऑफ इंडस्ट्री बाय एक्वायरिंग स्किल्स मेक स्टूडेंट्स कॉम्पिटिटिव इन देयर करियर्स विद रेलेवेंट स्किल्स मेकिंग स्टूडेंट्स आर मोर मार्केटेबल With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876. Or visit our website www.msu.edu.in. के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नु हुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु कम्प्लेन्ट, 24/7 सेक्युरिटी, लिफ्ट, लबी आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका ओरियन, नियर कोर्टयार्ड बाई माछुयार्ड, हिलकार्ड रोड, सिलगढी 8069220660।